पछिल्लो समय मुलुकको अर्थतन्त्रको अवस्था एकदमै चिन्ताजनक अवस्थामा पुगेको छ र अर्थतन्त्रका सबै सूचकहरू आर्थिक वर्षको सुरुवातदेखि नै घट्दो क्रममा रहेका छन्। विदेशी मुद्रा सञ्चितको अवस्था पनि प्रत्येक दिन निकै नै नाजुक बन्दै गइरहेको छ र यति बेला राष्ट्र ब्याङ्कको ढुकुटीमा मात्रै 5-6 महिनाका लागि वस्तु तथा सेवा आयात गर्न सक्ने सञ्चित मात्रै रहेको तथ्याङ्क हामीले केही समय अगाडि मात्रै देखेका थियौँ। र आज यो भिडियोमा चाहिँ म हजुरहरूलाई यसै विषयवस्तु अन्तर्गत रहेर के नेपालको अवस्था पनि श्रीलङ्काको अहिलेको अवस्था जस्तै नै हुन खोजेको त होइन, के नेपाल पनि श्रीलङ्का जस्तै नै टाट पल्टिन खोजेको त होइन र खास गरी नेपालमा पनि यो अवस्था आउनुको कारणहरू के हुन् र यसका समाधानका उपायहरू के छन् त भन्ने विषयमा केही जानकारी दिन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हेरिसकेपछि आजको विषयवस्तुमा यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लागेको छ प्रतिक्रिया पनि दिन नभुल्नु होला र अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। सबैभन्दा पहिले हामी श्रीलङ्का यो अवस्थामा पुग्नुको कारण के हो त्यस विषयमा जानकारी लियौं। त्यसपछि हामी नेपाल र श्रीलङ्काको अवस्थाबारे दाँजेर पनि हेर्नेछौँ र समाधानको उपाय के हुन सक्छ नेपालको अहिलेको अवस्थामा भन्ने विषयमा पनि सामान्य छलफल गर्नेछौँ। श्रीलङ्कामाथि चीनको मात्रै 6 अर्ब डलर ऋण रहेको छ। श्रीलङ्काले चीनसँग पहिले 5 अर्ब डलर ऋण लिएको थियो र पछि आर्थिक सङ्कट सुल्झाउनको लागि उसले फेरि 1 अर्ब ऋण डलर चाहिँ लिएको थियो। श्रीलङ्काको अर्थव्यवस्था धेरै हदसम्म पर्यटनमा निर्भर गर्ने गर्दछ। कोरोना भाइरस र त्यसैगरी आतंकवादी हमलाका कारण श्रीलङ्कामा अहिलेको अवस्थामा पर्यटनको अवस्था पनि पहिले जस्तो साधारण छैन, धेरै नै प्रभावित बनेको छ। रिपोर्टका अनुसार श्रीलङ्काको कुल गृहस्थ उत्पादनमा पर्यटन र त्यसैगरी यससँग जोडिएको क्षेत्रको योगदान 10% रहेको छ। कोरोनाका कारण पर्यटन नआएपछि श्रीलङ्काको विदेशी मुद्रा सञ्चित कम भएको छ। कुनै पनि देशको अन्तर्राष्ट्रिय व्यापारका लागि विदेशी मुद्रा आवश्यक हुन्छ र विश्वभरि अमेरिकी डलर चल्छ। यसैले विदेशी मुद्रा सञ्चितमा अमेरिकी डलर सबैभन्दा धेरै नै हुने गरेको छ। विश्वको 85% व्यापार अमेरिकी डलरमा हुन्छ भने ऋण पनि डलरमै देखिन्छ। यसरी विदेशी मुद्रा सञ्चित भएन भने व्यापार गर्न कठिनाइ हुन्छ र अन्य देशबाट सामान किन्न समस्या हुन्छ। कुनै पनि देशले लामो समयसम्म डलर बिना अन्य मुद्रामा चाहिँ सामान दिन सक्दैन। यसरी हामीले सजिलैसँग बुझ्न सकिन्छ कि श्रीलङ्काको अहिलेको अवस्था आउनुमा यसले विभिन्न सङ्घ संस्था त्यसैगरी चीन, जापान लगायतका देशहरूबाट लिएको ऋणको भारी, त्यसैगरी कोरोनाको कारण पर्यटनमा प्रभाव, आतंककारी हमला लगायतका कारणले गर्दा नै उसको अहिलेको अवस्था आएको हामीले सहजै बुझ्न सकिन्छ। विदेशी मुद्रा सञ्चित नभएको कारणले गर्दा श्रीलङ्काले मसी किन्न नसक्ने अवस्था आएर कयौं लाख विद्यार्थीहरूको चाहिँ परीक्षा नै स्थगित गरिएको थियो भने एउटा सामान्य 1 कप चिया खानको लागि 100 रुपैयाँ तिर्छु भन्दा पनि नपाइने अवस्था रहेको छ। अब हामी जानौँ श्रीलङ्का र नेपालको आर्थिक अवस्था कस्तो छ त भन्ने विषयमा। श्रीलङ्का आफ्नो अर्थतन्त्रको झन्डै 50% पर्यटनमा निर्भर छ भने नेपाल पर्यटनमा झन्डै 30% निर्भर रहेको छ। श्रीलङ्काको वैदेशिक ऋण आफ्नो जीडीपी भन्दा बढी पुगेको छ भने नेपालको वैदेशिक ऋण जीडीपी 30% भन्दा केही बढी पुगेको छ। श्रीलङ्काले अधिकांश ऋण सिधा देश चीन, भारतसँग लिने गरेको छ जुन उसको लागि घातक रहेको छ, जबकि नेपालले अधिकांश ऋण वर्ल्ड ब्याङ्क र त्यसैगरी एडीबीएलबाट लिने गरेको छ। त्यसैले कम जोखिम चाहिँ रहेको छ। चीनको चाहिँ अलिकति ब्याज दरको हामीले हिसाब गर्ने हो भने धेरै नै महँगो पर्ने गरेको छ। हामीले अघि नै पनि कुराकानी गरिसक्यौँ श्रीलङ्काले धेरै मात्रामा चीनबाट ऋण लिएको छ भन्ने विषयमा हामीले अघि नै छलफल पनि गरिसकेका छौँ। चीन त्यसैगरी जापान लगायतका देशहरूबाट र त्यसले चाहिँ सोझै केही सङ्घ संस्थाहरूबाट पनि ऋण चाहिँ लिएको छ। श्रीलङ्काको कृषि उत्पादनले त्यहाँभित्र 40% जनतालाई मात्र खान पुग्छ भने नेपालको कृषि उत्पादनले यहाँ 60% जनतालाई खान पुग्दछ। श्रीलङ्का देशको मुख्य आयस्रोत पर्यटन हो भने नेपालको मुख्य आयस्रोत रेमिटेन्स र पर्यटन हो। किनकि अहिलेको अवस्थामा पनि जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबै विदेशमा गएर कुनै न कुनै माध्यमबाट नेपालमा चाहिँ पैसा पठाउनु भएको छ, त्यहाँ रोजगारी गरेर र त्यसरी नै आउने रेमिट्यान्स नै हाम्रो नेपालको चाहिँ प्रमुख आम्दानीको स्रोत छ भने त्यसैगरी पर्यटन पनि अर्को स्रोत चाहिँ रहेको छ। कन्ट्रीकै हिसाबले हेर्ने हो भने पनि श्रीलङ्का एउटा समुद्रको बीचमा रहेको टापु हो।
उसँग खाना बनाउनको लागि दाउरा छैन, जबकि नेपाल आपतकालीन अवस्थामा 60% जनता दाउरा र गोबरको प्रयोग गरेर खाना बनाउन पकाउन सक्ने अवस्था रहेको छ। यदि भोलिका दिनमा इन्धनको सङ्कट नै आयो भने पनि जति पनि हाम्रो यो वन जङ्गल रहेको छ त्यहाँबाट चाहिँ हामीले दाउराको माध्यमले चाहिँ आफूलाई आवश्यकता पर्ने घाँस बाँसको चाहिँ जोहो गर्न सकिन्छ। तर अहिलेको अवस्थामा डाइरेक्टली नै भन्ने हो भने अब नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्छ भनेर भन्न सकिने अवस्था छैन र नपुग्ला भनेर भन्न सकिने अवस्था पनि छैन। धेरै पाटाहरू हेर्ने हो भने श्रीलङ्का र हामीमा चाहिँ केही फरक छन्, धेरै भिन्नता रहेका छन्। हामीले यो अवस्थामा गर्ने काम भनेको आफ्नो स्वदेशी उत्पादनहरू बढाउने काम गर्नु पर्यो। आयात घटाउनेतर्फ मात्रै हामीले ध्यान दिन जरुरी छ। विद्युतीय ऊर्जालाई हामीले जनताको भान्सा र त्यसै गरी सवारी साधनसम्म पुर्याउने हो भने हाम्रो देश चाहिँ टाट पल्टिनबाट जोगिनेछ। अहिले जति पनि मात्रामा इन्धनको मूल्य वृद्धि भइरहेको छ यसमा चाहिँ धेरै मात्रामा हाम्रो आयातमा खर्च हुने भनेको इन्धन ग्यास लगायतमा रहेको छ र यो अवस्थामा हाम्रो नेपाल जलस्रोतको दोस्रो धनी देश र यहाँ चाहिँ विद्युत उत्पादनको अथाह क्षमता भएको देश पनि रहेको छ र यहाँबाट हामीले राम्रोसँग उत्पादित विद्युतलाई चाहिँ बचत गरेर त्यसको प्रयोग गरेर पेट्रोलियम पदार्थ भन्दा पनि विद्युतीय सामग्रीहरूमा चाहिँ बढी ध्यान दिन सकियो भने, जोड दिन सकियो भने त्यसले पक्कै पनि देशको अर्थतन्त्रलाई चाहिँ धेरै हदसम्म सुधार गर्दै लैजानेछ। त्यो कुराको सुरुवात चाहिँ हामी जनता आफैले नै गर्नुपर्नेछ। हामीले स्वदेशमा उत्पादित वस्तुमा मात्रै ध्यान दिने, त्यसै गरी विलासी वस्तुहरूमा कम खर्च गर्ने। हाम्रो बानी के हुन्छ भने जति पनि काम गर्न विदेश जानुहुन्छ उहाँबाट हामीले चाहिँ पैसा मगाएर विलासी वस्तुहरूमा चाहिँ बढी खर्च गरिरहेका छौँ, जस्तो कि मोबाइल होस्, त्यसै गरी स्कुटर, बाइक, होइन, यस्ता खाले विलासी वस्तुहरूमा हामीले बढी खर्च गरेका छौँ, जसको मद्दतले के हुन्छ भने हामीलाई दाजुभाइहरूले उताबाट रेमिट्यान्स त यता पठाउनु भयो, तर हाम्रो नेपालमा आयो र नेपालमा आएको केही दिनमा नै फेरि विलासी वस्तुको कारणले गर्दा त्यो नेपालबाट फेरि बाहिर गयो। यसले त हाम्रो देशमा पैसा त बचत हुन सकेन नि, देशमा पैसा त रहन सकेन नि। अनि देशमा जब पैसा रहँदैन त्यसपछि त्यो पैसाको भ्यालु नै हुँदैन। उताबाट आयो त्यसपछि सोझै बाहिर गयो। त्यसैले हाम्रो लागि चाहिँ अहिलेको अवस्थामा चाहिएको के हो भने एउटा असल नेतृत्वको आवश्यकता हो। खास गरी भन्ने हो भने अर्थमन्त्री पनि त्यति धेरै शिक्षित अर्थमन्त्री होइन, तर आगामी दिनमा चाहिँ अलिकति राम्रो तरिकाले देशको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, विदेशी मुद्रा सञ्चितलाई हामीले कसरी बढाउँदै लैजाने भन्ने विषयमा चाहिँ अलिकति गहिरिएर नसोच्ने हो भने, त्यसै गरी अलिकति असल नेतृत्व भएन भने पक्कै पनि नेपालको अहिलेको अवस्था जुन छ त्यो हिसाबले केही समयमा नै नेपाल पनि त्यो ठाउँमा चाहिँ पुग्न बेर चाहिँ लाग्दैन। त्यसैले हाम्रो लागि अहिलेको अवस्थामा धेरै नै ढिला भइसकेको छ र अझै पनि ढिला गरियो भने पक्कै पनि भोलिका दिनमा हामीले पनि त्यो सङ्कट चाहिँ भोग्नुपर्नेछ, जसमा पैसा हुनेले पनि आफ्ना आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ प्राप्त गर्न सक्ने छैन।